उनले बनाएको घरलाई हाम्रो भनिरहेका छौँ, हामी नबुझेर हाम्रो भनिरहेका छौँ। त्यही कारणले हामी कस्तो छ, देशभित्र हामी शरणार्थी भयौँ हैन। त्यो घरभित्र हामीले ठाउँ किन पाइनुहुन्छ भने घर हाम्रो होइन, हामीले यही कुरा बुझिरहेको छैनौँ। 12 बुँदे समझदारी पछि स्थापित भएको चिजलाई सिस्टम भनेर 12 बुँदे समझदारी त्यो कोर्सको अन्त्य भनिरहेछ हैन। अब त्यो समाधानको एउटा चरण हो, निश्चित रूपमा हो हैन। जस्तो 62 साल यताको जुन कोर्स हो नि, अब यो अराजकताको अन्त्यको चाहिँ अब एउटा समाधान हो, तर एउटा त्यो अल्पकालीन सानो चरणको समाधान मात्रै हो। समस्या त्योभन्दा धेरै गहिरो छ। मैले सिस्टम भनेर त्यति बुझ्दैन। मैले सिस्टम भनेको के बुझ्छु भन्छ भने सिङ्गो संसदीय सिस्टम भनेर मैले बुझ्छु हैन। जस्तो अहिले पनि संसदीय हो, 12 बुँदेपछि अलिकति चाहिँ रूपान्तरण गरिएको छ, सङ्घीय भनिएको छ हैन, गणतन्त्र भनिएको छ, धर्मनिरपेक्षता भनिएको छ, तर हो संसदीय प्रणाली। त्यसैले गर्दाखेरि अब यसको अन्त्यकै कुरा गर्नु छ भने हामी 7 सालै पुग्नुपर्छ, 7 सालै पुग्नुपर्छ। र 7 सालमा यो सिस्टम जुन तरिकाले ल्याइयो यससँग जोडेका मूल्य मान्यता र विचारहरूसँगै हामी पुग्नुपर्छ। त्यसैले मैले समाधानलाई, हामीले समाधानको विषयमा सैद्धान्तिक र नीतिगत रूपमा त मैले धेरै कुरो उठाएँ, तर त्यो धेरै व्यापक भएको हुनाले मान्छेहरूलाई बुझ्न अलिकति कठिनाइ भइरहेको महसुस मलाई भएको छ। त्यसकारणले गर्दाखेरि अब त्यो समाधान, थायी समाधान पनि जस्तो अल्पकालीन सबै अगाडि बढेर जाँदाखेरि हामीले अहिलेको न्यूनतम शर्त 12 बुँदेको अन्त्य, 12 बुँदेपछिको कोर्सको अन्त्य जो तत्काल अगाडि बढ्नुको निम्ति टेक्ने बाटो भयो। तर यसको थायी समाधान के त? थायी समाधान के त? मैले अब यहाँ धेरै ठुलो बहस चलाउन सक्दिनँ हैन। जस्तो आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा चाहिँ एजेन्डामा यसको समाधान कसरी हामीले खोज्ने भन्ने कुरा मैले चाहिँ केही समयभित्रमा चाहिँ म सूत्रबद्ध रूपमा मात्रै मैले राख्छु। त्यो धेरै ठुलो बहसको कुरो छ। अब हामीले के भनेका छौँ, जस्तो हामीले अहिले पार्टी स्थापना पनि गऱ्यौँ त्रिमूल नेपाल। हामीले चाहिँ जति पनि समस्याहरू छन् 3टा क्याटेगोरीमा चाहिँ तपाईँको ती सबै समस्यालाई समेट्नुपर्छ भनेका छौँ। तीनटा वर्ग छुट्याएर, समस्याका 3टा वर्ग छुट्याएर तिनको वरिपरि सयौँ समस्याहरूलाई जोडेर चाहिँ यसको एकमुष्ट हल खोज्नुपर्छ भन्ने छ। हामीले पहिलो के भनेका छौँ भन्छ भने हाम्रो पहिलो समस्या सुगौली सन्धिपछि बनाइएको राज्य प्रणाली हो, यो स्वाधीन छैन। त्यसकारण हामी पराधीन छौँ, किनभने सुगौली सन्धिपछि विदेशीहरूले जबरजस्ती जसरी सन्धि सम्झौता गराउँदै आए नि, त्यो जालोले हामीलाई यसरी बाँधेको छ कि कतै पनि काम गर्न दिँदैन। देश पुरै नवौपनिवेशिक अवस्थामा छ र प्रत्येक राज्यको सारा चाहिँ पोलिसी विदेशीले बनाइरहेछ, एनजिओले बनाइरहेछ। संविधानमा चाहिँ सार्वभौमसत्ता सम्पन्न मुलुक भनेर लेखिएको छ, स्वतन्त्र मुलुक भनेर लेखिएको छ। त्यो देश मात्रै स्वतन्त्र हो, राष्ट्र सार्वभौम हो, राज्य पराधीन छ हैन। जस्तो हरेक मन्त्रालय मात्रै हैन, तपाईँको सर्वोच्चको नीति पनि अहिले एनजिओले बनाउँछ। सर्वोच्च अदालतसम्म चाहिँ तपाईँको एनजिओ पसिसकेको छ। यो एउटा समस्या हो। त्यसकारण यो युगको अन्त्य गर्नुपर्छ। 1 सुगौली सन्धिपछिको युगको अन्त्य गर्नुपर्छ, नम्बर 1। अब यो सबै विकृति यसैले ल्यायो, सिस्टम पनि यसैले ल्यायो। दोस्रो हाम्रो समस्या के हो भन्छ भने हामीले यो नवऔपनिवेशिकता गुलामी चाहिँ एउटा उसमा काम गर्ने दौरानमा हामीले आफ्ना चिज सबै गुमायौँ, अथवा विदेशीहरूले सबै आफ्नो लाद्दै आए। हामीसँग आफ्नो सोच पनि छैन, विचार पनि छैन, मूल्य मान्यता पनि छैन, सिस्टम पनि छैन। त्यसकारणले यो सबै चिजलाई अन्त्य गरेर हाम्रो मौलिकताको चाहिँ खोजी कसरी गर्ने र हामी आफ्नो चाहिँ मौलिक चाहिँ धरातलमा कसरी चाहिँ उभिने भन्ने दोस्रो समस्या, त्यसलाई हामीले पुनर्जागरण आन्दोलन भनेका छौँ। र तेस्रो समस्या भनेको मैले अघि नै पनि अलिकति चर्चा गरेँ। अब यो चाहिँ सारा सिस्टम विदेशीहरूको भएको हुनाले त्यहाँ राष्ट्रको कुरा उठ्दैन, कसैले पनि उठाउँदैन। उठाए विदेशीले सत्तामा जान दिँदैन हैन। यसलाई सत्तामा जानु छ देश लुट्न। त्यसकारणले राष्ट्रले यिनको एजेन्डामा कहिले पनि ठाउँ नपाउनुको कारण त्यो हो। अबको राजनीतिक लडाइँ राष्ट्र पहिलो भन्ने मान्यतामा अगाडि बढ्नुपर्छ। राष्ट्रभन्दा माथि कोही छैन। जसले राष्ट्रको राजनीति गर्दैन त्यो विधि दलाल हो, त्यसका विरुद्ध लड्नुपर्छ। अब राष्ट्र सर्वोपरि छ भनेर जानुपर्छ। यो 3टा चाहिँ जगमा टेकेर अब सबै समस्यालाई चाहिँ खोतलेर चाहिँ अगाडि जाउँ भन्ने चाहिँ हामीले गरेका छौँ। त्यसमा मैले अलिकति केही एजेन्डाहरूको मात्रै कुरा गर्ने। जस्तो शासन प्रणालीको कुरा गर्दाखेरि यो अहिलेको अनुभवले 7 साल यता र अहिलेसम्मको अनुभवले के देख्यो त भन्छ भने, जस्तो मैले भने नि सुगौली सन्धिपछिको सिङ्गो सिस्टम बाहिरको भएको हुनाले यसको नेपाली जग नेपालीपन नभएको हुनाले हैन, यो सङ्कटबाट हामीले पार पाएनौँ। त्यसकारणले सुगौली सन्धिपछिको
हाम्रो चाहिँ तपाईँको जो जग थियो नि त्यहाँ हामी कसरी फर्किने भने पोलिटिकली हेर्दाखेरि पनि त्यहाँ आयो र त्यसमा मैले देख्छु अब जस्तो समीकरणको हिसाबले कुरा गर्दाखेरि यहाँको परम्परागत शक्ति जसको आफ्नो धरातल थियो हैन, आफ्नो धरातल थियो, सुगौली सन्धाबन्दी अगाडिदेखि आफ्नो धरातल थियो, आफ्नो मौलिकता थियो, त्यो परम्परागत शक्ति जसलाई कतिपय मान्छेहरूले पोलिटिकल भाषामा राज संस्था भनिरहेका छन्। दोस्रो नागरिक शक्ति सर्वसाधारण नेपालीहरू र तेस्रो सैन्य शक्ति, यो तीनटाको सहकार्य नभइकन यो सङ्कटको निकास खुल्दैन। हामीले यो बुझ्नुपर्छ। किन भन्छ भने यो दुईटा कारणले भनिएको छु। एउटा त सुगौली सन्धिपछिको सिस्टमको आफ्नो जग छैन, यसले निकासै दिँदैन। हामीले यो क्लियरली बुझ्नु पर्यो र त्यो हाम्रो आफ्नो चाहिँ सभ्यता र इतिहासदेखि चल्दै आएको एउटा जग के हो भन्नेमा जानु पर्यो। दोस्रो कारण यो तीनटा शक्तिको समीकरण मैले किन गरेको भन्छ भने नेपालको भूराजनीतिले यो बाहेक अर्को चिजलाई स्वीकृत गरेन। जस्तो चाहिँ 63 सालपछि यिनको त देखियो नि, नेपालको सभ्यता, नेपालको इतिहास र नेपालको भूराजनीतिले यो चिजलाई अस्वीकृत गरिसकेको छ। त्यसैले भूराजनीतिक हिसाबले पनि अहिले जो विदेशी दलालहरूको चाहिँ एकहोरो समीकरण भयो नि, 63 सालपछि एकहोरो समीकरण भयो, यो समीकरणलाई तोड्नको निम्ति पनि यो अर्को समीकरण बन्न जरुरी छ। एउटा चाहिँ ऐतिहासिक कोणबाट र एउटा चाहिँ भूराजनीतिक कोणबाट हामीले कस्तो खालको समीकरण बनाउने भन्ने एउटा त्यसमाथि हामीले राम्रो बहस गर्न जरुरी देखियो। यो विदेशी आयात गरेको समीकरण जो छ नि, यो समीकरणबाट देश काम लाग्दैन। पहिलो कुरो समीकरणको कुरा। दोस्रो कुरा हामीले के भनेका छौँ भन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हाम्रो आफ्नो माने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र स्थानीय स्वशासन, सम्पूर्ण अधिकार, सत्ताको सम्पूर्ण अधिकार, विकास निर्माणदेखि सम्पूर्ण अधिकार स्थानीय निकायको हातमा। किन त्यो पिपुललाई तलको जगलाई जब तपाईँ बलियो बनाउनु नि तबसम्म चाहिँ देश बलियो बन्दैन। किन भन्छ भने यहाँ तलकोले केही पनि पाएन, सधैँदेखि हुँदै आएको आर्थिक रूपमा पनि केही पाएन, राजनीतिक रूपमा पनि केही पनि पाएन हैन, नागरिक पुरै निरीह भयो। त्यसकारण स्थानीय स्वशासनलाई कसरी बलियो बनाउने भन्ने एउटा साह्रै महत्त्वपूर्ण एजेन्डा हो भन्ने लाग्छ। अनि पोलिटिकल सिस्टममा जाँदाखेरि हामीले उठाएको दोस्रो कुरो, मतदाताहरूलाई आफूले चुनेर पठाएका मान्छेहरूले गलत काम गरेको खण्डमा तिनलाई पदबाट फ्याँक्ने अधिकार, प्रत्याह्वानको अधिकार हुनुपर्छ र राज्यले प्रस्तुत गरेका विकल्पहरू इन्कार गर्ने अधिकार हुनुपर्छ। त्यति मात्र हैन, राज्यले प्रस्तुत गरेको विकल्प चित्त बुझेन भने आफ्नो विकल्प विधिवत रूपमा दर्ता गरेर निर्णय प्रक्रियामा लैजान पाउने अधिकार हुनुपर्छ। त्यसकारणले प्रत्याह्वानको अधिकार, अस्वीकार गर्ने अधिकार र विकल्प प्रस्तुत गर्ने अधिकार, यो तीनटा अधिकार नभएको सिस्टम चाहिँ तपाईको प्रजातन्त्र हुँदैन। अहिलेको सिस्टम प्रजातन्त्र होइन, किन यो जनता निरीह छ, नागरिक निरीह छ। यो अनुमोदन प्रणाली हो। यो विदेशी दलालहरूले आफ्ना मान्छे उभ्याउने अनि एउटालाई छान्न चाहिँ बाध्य गराउने। अब हामीले तेस्रो उठाएको के हो भन्छ भने तेस्रो दलको अब परिभाषा हुनुपर्छ। कसलाई दल मान्ने हैन, 5 जना बसेर कमिटी बनाएर एउटा गिरोहलाई दल मान्ने निर्वाचन आयोगमा हैन, दलको परिभाषा हुनुपर्छ, उसको समग्र भिजन हेर्नुपर्छ, राष्ट्र निर्माण गर्ने र विकास गर्ने उसको समग्र भिजन छ कि छैन भन्ने आधारमा दलीय मान्यता हुनुपर्छ र दल स्वयंसेवी हुनुपर्छ। दलमा बसेका मान्छेहरूले राज्यबाट सेवा सुविधा लिने ठाउँमा चाहिँ दलमा बसेको मान्छे जान पाउनु हुँदैन र शासन विज्ञहरूको हुनुपर्छ, दलको होइन। जस्तो संसद प्रतिनिधि सभा होला, प्रतिनिधि सभाले नीति बनाउने हो, प्रतिनिधि सभामा गएको मान्छे शासक बन्ने होइन हैन, मन्त्री बन्ने होइन। अनि हो त्यसैले चाहिँ पार्टीकरण भयो। सिङ्गो राज्य प्रणाली पार्टीकरण किन भयो त भन्छ भने नीति बनाउने ठाउँमा पनि त्यही छ, शासन गर्ने पनि ठाउँ पनि छ, अनि झोलेकरण हुँदैन हैन। चौतर्फी किन यस्तो विकृति आयो? अब दलहरूलाई शासनबाट बिल्कुल बाहिर राख्नुपर्छ। र हामीले उठाएको अर्को कुरा के हो भन्छ भने सरकारी निर्वाचनमा व्यक्तिगत सम्पत्तिमाथि खर्चमाथि प्रतिबन्ध लगाउनुपर्छ। किन यो माफिया निर्वाचन हो, तपाईँ हामी जस्तो मान्छे निर्वाचन लड्नै सक्दैन अब हामी। त्यसकारणले जो उठ्छन् उनको सम्पूर्ण व्यवस्थापन, प्रचार प्रसारदेखि लिएर मञ्च उपलब्ध गराउने खर्च बेहोर्नी सबै राज्यले गर्नुपर्छ र राज्यले जहाँ जहाँ अवसर दिन्छ त्यहाँ गएर आफ्नो कुरो राख्ने, सामूहिक रूपमा राख्ने, आफ्नो विचारको प्रभावित गर्ने। यो नहुँदासम्म सबै मान्छेहरू निर्वाचनमा जान सक्ने सम्भावना अब चाहिँ मैले देख्दिनँ, किन पुरै टोटल्ली माफियाकरण भइसकेको छ।
अब त्यस्तै गरेर हामीले एउटा समन्वयात्मक शासन भनेका छौँ। समन्वयात्मक शासन भनेको जस्तो विदेशीहरूको सिस्टम प्रतिस्पर्धात्मक भन्ने आयो, यसमा धेरै ठुलो समस्या छ। गहिरो चाहिँ तपाईँको एउटा फिलोसफी दर्शन छ, त्यो पछि कुनै समयमा समय गर्ला। समन्वय के अरे प्रतिस्पर्धात्मक भने निषेध हो। हामीले के सिकाइयो भन्छ भने एउटाले अर्कोलाई खुट्टा तानेर अगाडि जानुपर्छ भन्ने सिकाइयो, त्यसलाई प्रतिस्पर्धा भनेको छ। हामीले यो बाटो छोड्नुपर्छ। यो पश्चिमी तन्त्र भनेको त्यही हो, संसदीय तन्त्र भनेको त्यही हो हैन। जस्तो पश्चिममा जो विकास भयो, हामी सबै मिलेर देश विकास कसरी गर्ने भनेर हामी समन्वयको बाटोमा हामी जान किन सक्दैनौँ? हाम्रो अर्को एजेन्डा, हाम्रो अर्को एजेन्डा के हुन्छ भने सुरक्षाको कोणबाट हामी चाहिँ नागरिक प्रतिरक्षा प्रणालीमा जानुपर्छ, अथवा देशको सुरक्षा गर्ने र मान्छेको आफ्नै पनि सुरक्षा गर्ने हो भने प्रत्येक नागरिक यहाँको सुरक्षा प्रणालीसँग जोडिनुपर्छ अथवा तालिम प्राप्त हुनुपर्छ। यसको अर्थ चाहिँ तपाईँको अनिवार्य शहरी तालिम भन्न खोज्या होइन। कुनै पनि ठाउँमा जे जस्तो समस्या आउँछ, कतै बाढी पहिरो, कतै प्राकृतिक प्रकोप, कतै आगलागी, कतै दुर्घटना हो, योसँग सम्बन्धित सम्पूर्ण तालिमहरू नागरिकलाई दिएर हैन यहाँको सुरक्षा प्रणालीले नागरिकलाई उसमा जोड्नुपर्छ। र हामीले उठाएको अर्को मुद्दा के हुन्छ भने बहुखम्बे विदेश नीति भनेको छौँ। हामी समदुरीको चाहिँ खोक्रो कुरा बोकेर हामी चाहिँ देशलाई चाहिँ ठिक ढङ्गले एउटा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न सक्दैनौँ। हामीसँग कसले कस्तो व्यवहार गरेका छ त्यो अनुसार फरक फरक विदेश नीति हुनुपर्छ भन्ने हाम्रो छ। जसले हामीप्रति जस्तो व्यवहार गर्छ उसँग त्यस्तै विदेश नीति हामीले अपनाउनुपर्छ। अनि त्यसपछि हामीले अर्को उठाएको अन्तिम कुरो के हो भन्छ भने महत्त्वपूर्ण कुराहरूमध्ये जस्तो तपाईँको अब शिक्षा, स्वास्थ्य र खानेपानी यो नागरिकको मौलिक अधिकार हो, यो चाहिँ निःशुल्क हुनुपर्छ। यसमा चाहिँ नागरिकले पैसा खर्च गर्न सक्दैन, गर्नु हुँदैन यदि त्यो राज्य नागरिकप्रति जवाबदेही छ भने। अब आर्थिक क्षेत्रमा उठाउँदाखेरि जस्तो हामीले देखिरहेछौँ नि, अब विदेशीले कसरी चाहिँ नेपाल चुस्न सक्छ, विदेशी कम्पनीले कसरी चुस्न सक्छन्, कसरी स्रोत साधन दोहन गर्न सक्छन्, कसरी यहाँ चाहिँ तपाईँको पैसा बटुल्न सक्छन्, अब त्यसलाई हेरिकन यहाँ विकासको मोडेल बनाइएको छ। जसले हामी चाहिँ एउटा ठुलो खाडलमा फस्यौँ, हाम्रो अवनति भयो, उनको उन्नति भयो। अब हामी कहाँ जाने त? हामीसँग के छ भनेर हेर्नु पर्यो। जस्तो विकासको अब अगाडि बढाउँदाखेरि पहिलो कुरो हामीसँग स्रोत साधन हेर्नु पर्यो। हामीसँग पानी छ, हामीसँग वनजङ्गल छ, हामीसँग जडीबुटी छ, हामीसँग चाहिँ फलफुल छ, हामीसँग चाहिँ खाद्यान्नको निम्ति चाहिँ तपाईँको समथर जमिन छ, हामीसँग पशुपक्षी छ, थुप्रो चिजहरू छन्। या हामीसँग खानीहरू छन्। हामीसँग भएका स्रोत साधन र हामीसँग भएको पुँजी र हामीसँग भएको जनशक्ति, यो अनुसारको शिक्षा नीति र तालिम प्रशिक्षणको नीति नबनाइकन देश उभो लाग्दैन। हाम्रो प्राथमिक अर्थतन्त्र भनेको यो हो। यहाँ लगानी कहाँ भइरहेछ? यहाँ लगानी कहाँ भइरहेछ? वाइड बडीमा भइरहेछ। यहाँ बाटोघाटोमा ठुल्ठुला चाहिँ राजमार्गमा भइरहेछ। कसको निम्ति? उनको मार्केटको निम्ति, विदेशको मार्केटको निम्ति। हाम्रो सारा चिज तबाह छ, राज्यले लगानी गर्दैन। हामीसँग जे छ त्यहाँ लगानी गर्दैन, गर्न दिँदैन विदेशीले। उसको निम्ति जसरी बजार बन्छ त्यहाँ पैसा हाल्न लगाएको छ। हाम्रो करमा चाहिँ उसले बजार बनाइरहेछ। त अब यो विकासको मोडालिटी हामीले पुरै बदल्नुपर्छ। र हाम्रो प्राथमिक चाहिँ आधारमा किन भन्छ भने हाम्रो चाहिँ औद्योगिकरण भनेको हामीसँग भएका स्रोत साधनकै औद्योगिकरण हो। हामी पानीको औद्योगिकरण गरौँ, त्यसलाई बहुउपयोगी चाहिँ तपाईँको नीतिबाट चाहिँ अगाडि बढाउँ। हामी चाहिँ यत्रो वनजङ्गल छ मेची महाकाली, हामी यसको औद्योगिकरण गरौँ। हाम्रो कृषिको औद्योगिकरण गरौँ। हाम्रो चाहिँ तपाईँको यत्रो चाहिँ तपाईँको उत्पादन हुन्छ त्यसको औद्योगिकरण हो। त्योसँग सम्बन्धित उद्योगहरू खोलौँ। त्यसपछि त्यो उत्पादन पनि फर्स्ट आउँछ, किन त्यसको औद्योगिकरण हुन्छ, उद्योगमा त्यसले ठाउँ पाउँछ, उद्योग भयो भने रोजगारी बढ्छ, देशको विकास हुन्छ। तर हामीसँग जे छैन त्यही चिजमा यहाँ लगानी गरिरहेछ। त हामीले डेभलपमेन्टको सोचै बदल्नु पर्ने अवस्था आयो। मैले बारम्बार भन्छु, तपाईँसँग पनि मैले धेरै पटक उठाएँ, काठमाडौँमा खानेपानी यो हाहाकार सुनेको मैले मेरो कानले सुनेको 40 वर्ष भयो म यहाँ आएको होइन। तर यहाँ पेप्सी कोलाको उद्योग छ, खानेपानीमा लगानी गर्दैन। अस्ति सुन्नु तपाईँको यत्रो चाहिँ प्राङ्गारिक उद्योग के अरे प्राङ्गारिक मल कारखानाको निम्ति हामीसँग चाहिँ हजारौँ कारखाना खुल्ने यत्रो स्रोत साधन छ, पात पतिङ्ग छ, फोहोर मैला छ होइन, तपाईँको कूडा कर्कट छ, जातिबाट प्राङ्गारिक मल बन्छ। अब यिनीहरूले चाहिँ रासायनिक मलमा यत्रो पैसा खर्च गरिरहेको छ। किन विदेशी किन भन्छ भने प्राङ्गारिक मल खोलिदियो भने त उसको धन्दा बन्द हुन्छ, उसको व्यापार बन्द हुन्छ। रासायनिक मल, अब रासायनिक मलको खोले पनि त कच्चा पदार्थ सब त हामीले त उसैसँग ल्याउनु पर्यो होइन, पैसा त उतै जाने हो। त्यस कारणले उनीहरूले प्राङ्गारिक मलमा लगानी गर्न दिँदैन, उनले यहाँको भएको स्रोत साधनमा लगानी गर्न दिँदैन। यसको प्रतिरोध गर्नु पर्यो। हाम्रो आफ्नो के हो भन्नेमा जानु पर्यो।
होइन। अब त्यस्तै गरेर चाहिँ जस्तो सामाजिक सांस्कृतिक नीति, जस्तो मैले हेर्छु तपाईँको नेपाली शब्दकोश हेर्दै जानुहोस्, अङ्ग्रेजीको बाढी लागेर चाहिँ तपाईँको नेपाली भाषै सिद्धिने स्थिति आइसक्यो। राज्य कस्तो दलाल भयो भन्छ भने हाम्रो देशभित्र यत्रो भाषाहरू छन्, मातृभाषाहरू छन् होइन। हामीले नेपाली भाषाभित्र यिनै मातृभाषाभित्र शब्दहरू ल्याउने कि अङ्ग्रेजी ल्याउने होइन, पुरै विदेशीकरण गरिरहेछ। तपाईँको शब्दकोशलाई विदेशीकरण गरिरहेछ। यहाँका मातृभाषाहरूको प्रवेशै दिइरहेको छैन, एकदम न्यून रूपमा। र हामीले अब आफ्नो संस्कृति, नेपालका संस्कृतिहरू छन्, विभिन्न समुदायहरू छन्, भाषाहरू छन्, यसको अध्ययन अनुसन्धान गर्नको निम्ति विश्वविद्यालयहरू बनाउने, यसलाई कसरी सम्पन्न गर्ने र यी विशिष्टताहरूलाई जोडेर कसरी एउटा राष्ट्रियताको निर्माण गर्ने भन्ने बाटोमा राज्य छैन। यी सबै कुरा सोच्न एकदमै जरुरी भएर छ। मैले यो सबै कामको निम्ति मैले तीनटा अवरोध देख्छु। मैले सकेँ अब अन्तिममा यसको निम्ति बाधक र यो दिशातिर अगाडि जानुको निम्ति हाम्रो निम्ति तीनटा मूल बाधा छन्। यसलाई हामीले पन्छाउनु पर्छ। पहिलो कुरा मैले भने सुगौली सन्धिपछि र अहिलेसम्म आउँदाखेरि पश्चिमा शक्तिहरूले, इन्डियनहरूले एकपक्षीय द्विपक्षीय रूपमा लादेका सन्धि सम्झौता र बहुराष्ट्रिय कम्पनीका विश्व बैंक जस्ता, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता, विश्व व्यापार सङ्गठन जस्ता, जसले हामीलाई पुरै गुलाम र पराधीन उनको अधीनमा लगे, यो जालो तोड्न जरुरी छ। सन्धि सम्झौताको जालो तोड्न जरुरी छ। हामीले यो कुरा बुझ्नुपर्छ। यदि हामीले सोचेअनुसार, मैले भनेअनुसार देशको विकास गरेर जाने हो र देशलाई एउटा स्वाधीन राज्य प्रणाली निर्माण गर्ने हो भने यो जालो तोड्नुपर्छ। एक। दोस्रो कुरा, हाम्रो ठुलो समस्याको स्रोत भनेको खुला सिमाना हो। यसलाई कुनै हालतमा बन्द गर्नुपर्छ, कुनै हालतमा बन्नुपर्छ। इन्डियासँगको सिमाना खुला रहेसम्म नेपाल शान्त हुँदैन, नेपाल स्थिर पनि हुँदैन। र तेस्रो, यो सबै विकृति ल्याउने, जस्तो अहिले कस्तो छ भन्छ भने झनै चाहिँ आधा, झनै चाहिँ 25-30% नेपाली विदेश छ रोजगारीको निम्ति। भएको नेपाली पनि यस्तो असंवेदनशील भइरहेछ त अब कि देशप्रति वास्तै छैन कि भन्ने खालको एउटा वातावरण देखिन्छ यहाँ। अब त्यसको कारण हो शिक्षा नीति। किन भन्छ भने अहिले जो शिक्षा नीति छ, हामीले यसको डरलाग्दो चाहिँ तपाईँको चरित्रलाई बुझ्न जरुरी छ। किन यसले विदेश पढाउँछ, देश पढाउँदैन। तपाईँ स्कुलदेखि लिएर कलेजका पाठ्यक्रम हेर्नुहोस्, यसले अमेरिका पढाइरहेछ, युरोप पढाइरहेछ, तिनी देश चिनाइरहेछ। यसले नेपाल चिनाउँदैन, नेपाल पढाउँदैन। किन? नेपालको भूगोल, नेपालको इतिहास, नेपालका संस्कृति, नेपालका मान्छे यसले पढाउँदैन, कोर्सबाट हटाइसकेको छ। नेपालको इतिहास केही पनि पढाउँदैन। पहिलो कुरा, यसले विदेशी पात्रप्रति गर्व गर्न सिकाउँछ र स्वदेशी पात्रप्रति घृणा गर्न सिकाउँछ। यसले लिङ्कनप्रति श्रद्धा गर्न सिकाउँछ, शेक्सपियरप्रति श्रद्धा गर्न सिकाउँछ। यसले पृथ्वीनारायणको निन्दा गर्न सिकाएको छ, भानुभक्त महाकवि देवकोटाहरूको निन्दा गर्न सिकाएको छ, योगी नाथहरूको निन्दा गर्न सिकाएको छ होइन। किन? शिक्षा प्रणालीको जरुरी पर्यो। अब यसले के छ, परोपकार र नैतिकताबाट च्युत गराएको छ र यसले लुट्न सिकाउँछ। तपाईँको अहिलेको म्यानेजमेन्ट कमर्सतिरको तपाईँको कोर्स हेर्नुहोस्, कलेजतिरका कोर्स हेर्नुहोस्, त्यहाँ के पढाउँछ भन्छ भने तपाईँ 10 रुपियाँ लगानी गरेर 100 रुपियाँ कसरी फाइदा गर्ने भन्ने चाहिँ पढाइन्छ। त्यो पनि लुट्न सिकाइरहेको छ यिनीहरूले। कसरी मान्छेलाई व्यक्तिवादी, उपभोक्तावादी र लुटेर बनाउने त्यो शिक्षा पढाइरहेछ। त्यसले चाहिँ हामीभित्रको नैतिकता, परोपकार र समाज र के अरे चाहिँ जनकल्याण भने सारा मनोविज्ञान मर्दै गएको छ, भावना मर्दै गएको छ। र अब भाषा, हाम्रो भाषा, रहन संसार र जीवन पद्धति मार्दै गएको छ। हाम्रो चाहिँ ठुलो दुर्दशा यहाँबाट आइरहेछ। यो शिक्षा प्रणाली कुनै पनि हालतमा खारिज गर्नुपर्छ, यसको निम्ति लड्नुपर्छ। यो रहेसम्म जनशक्ति पनि कस्तो पढ्या लेखा छ, के पढ्या छ, कस्तो जनशक्ति, उसको गुलाम बन्ने जनशक्ति बाहेक केही पनि उत्पादन गर्दैन। ल अहिले डिग्री गरेको मान्छेले न उत्पादन, अब ठोस रूपमा जानुभयो भने किन पायो जागिर? जागिर त सीमित कोटा छ नि, जागिर त असीमित कोटा हुँदैन। जागिर छैन भने केही पनि छैन। किन? अरू त केही पनि जान्दैन मान्छेले। त्यस्तो शिक्षा प्रणाली पढाइरहेछ। अनि चाहिँ उसको सेवा चाकरी गर्ने विदेश जानु पर्यो। किन? तपाईँको डिग्री सक्यो भने त्यसले उत्पादन गर्न पनि जान्दैन, त्यसले इन्जिनियरिङ गर्न पनि जान्दैन, त्यसले अरू कुनै रचनात्मक काम गर्ने पनि जान्दैन। अब जागिर पनि छैन भनेपछि जान्छ कहाँ मान्छे? उत्पादन पनि केही पनि छैन, कहाँ जान्छ? उसैको कुल्ली हुन जान्छ, उसैको सेवा गर्न जान्छ। उसले त्यस्तो जनशक्ति, त्यस्तो कोर्स पढाइरहेछ यहाँ। त्यस कारणले गर्दाखेरि यो चिजको अन्त्य गर्नुपर्छ र यसको निम्ति हामीले ठुलो लडाइँ लड्न आवश्यक छ। यो समग्र चिजलाई हामीले ध्यान दिन सक्यौँ भने मलाई लाग्छ, किन हुन्छ भने अब त्यो नेपालीले खोज्ने बेला आयो। किन? सङ्कटमा फस्यो नि नेपाली, नबुझे पनि सङ्कटमा फस्यो। अब यो सङ्कटको जो मनोविज्ञान छ, यो मनोविज्ञानमा विकल्प के हो भन्ने चिजलाई कसरी लाने भन्ने लडाइँमा हामी जान सक्यौँ
सक्यौँ भने निश्चित रूपमा हामी यो सङ्कटको समाधान हामी छोटै समयमा गर्छौँ, त्यो मलाई विश्वास छ। र यो सबै चिजमा आधारित एउटा नयाँ खालको शक्ति र विकल्प हामीले लिएर जानुपर्छ। हामी यिनको गोलचक्करमा फस्ने होइन। मैले बुझेको समाधान यही हो।